नमस्कार, तपाईलाई स्वागत छ नेपाली पोएट्री च्यानलमा। यसको पत्रिमा तपाईको बीचमा फेरि एउटा नयाँ कविता लिएर आएको छु। आज कविताको शीर्षक छ के बिक्न बाँकी छ र महोदय, के बिक्न बाँकी छ र महोदय। यहाँ हेर्दा हेर्दै कोशी कर्णाली बिक्छ, दुई चार सत्ता मोगीको लागि पुरै राज्य प्रणाली बिक्छ, विदेशीको इसारामा सत्ता बिक्छ, दुई चारको कुर्सी मुहमा हत्या बिक्छ, रक्सी मासुमा जनता नै बिक्छ भने के बिक्न बाँकी छ र महोदय। भन्नुहोस् त तपाईँ र म बाहेक, यहाँ चुनाव अघि जनता बिक्छ, यहाँ चुनाव अघि जनता बिक्छ, चुनाव पछि सरकार बनाउन नेता बिक्छ, विदेशीका सामु सरकार बिक्छ, विदेश जानकै लागि घरबार बिक्छ, दलालको चलाखीमा दरबार बिक्छ, के बिक्न बाँकी छ र महोदय। भन्नुहोस् त तपाईँ र म बाहेक, यहाँ गल्ली गल्लीमा पुलिस बिक्छ, यहाँ गल्ली गल्लीमा पुलिस बिक्छ, सुटकेसमा पुलिसको पद बिक्छ, व्यक्तिको फाइदाका लागि जुलुस बिक्छ, घर घरमा कोठा बिक्छ, पदका लागि व्यापारी बिक्छ, कदका लागि उद्योगी बिक्छ, के बिक्न बाँकी छ र महोदय। भन्नुहोस् त तपाईँ र म बाहेक, यहाँ एक चिरकटो चिटका लागि विद्यार्थी बिक्छ, यहाँ एक चिरकटको चिटका लागि विद्यार्थी बिक्छ, दलको झोला बोक्न शिक्षक बिक्छ, निजी उकास्न सरकारी स्कुल बिक्छ, डलर कमाउन निजी स्कुल बिक्छ, बजेट पचाउन र खाजा खान व्यवस्थापक बिक्छ, के बिक्न बाँकी छ र महोदय। भन्नुहोस् त तपाईँ र म बाहेक, कालो कोट सधैँ बिकेकै हो, कालो कोट सधैँ बिकेकै हो, अब त अदालत पनि बिक्छ, कालो कोट सधैँ बिकेकै हो, अब त अदालत पनि बिक्छ, च्याखे दाउ थापेर न्यायाधीश बिक्छ, किन्ने दम हुनु पर्यो पुरै न्यायालय बिक्छ, त्यति मात्र होइन दास ढुङ्गा नारायण हिटी बिक्छ, के बिक्न बाँकी छ र महोदय। भन्नुहोस् त तपाईँ, चिया र बिस्कुटमा पत्रकार बिक्छ, चिया र बिस्कुटमा पत्रकार बिक्छ, कर्मचारीको घरमा भुइँ पुछ्न भन्दै पत्रिका बिक्छ, ब्ल्याकमेलमा समाचार बिक्छ, समाचारको दाउमा अख्तियार बिक्छ, अख्तियारको ताउमा सबै भ्रष्टाचार बिक्छ, रातारात अब डार्क फाइल बिक्छ, मान्छे मात्र होइन यहाँ मानवता बिक्छ, के बिक्न बाँकी छ र महोदय। भन्नुहोस् त तपाईँ र म बाहेक, मात्र किन्ने हुनु पर्यो, मात्र किन्ने हुनु पर्यो, यहाँ डाक्टर बिक्छ, यहाँ शिक्षक बिक्छ, यहाँ पुलिस बिक्छ, यहाँ आर्मी बिक्छ, यहाँ इन्जिनियर बिक्छ, यहाँ कर्मचारी बिक्छ, यहाँ नेता बिक्छ, यहाँ जनता बिक्छ, यहाँ विद्यार्थी बिक्छ, यहाँ नदी बिक्छ, यहाँ हिमाल बिक्छ, बेच्नेले बेच्न सके यहाँ नेपाल बिक्छ, के किन बिक्न बाँकी छ र महोदय। भन्नुहोस् त तपाईँ र म बाहेक, के बिक्न बाँकी छ र महोदय। भन्नुहोस् त तपाईँ र म बाहेक। धन्यवाद, पुरै कविता हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै भन्नु धन्यवाद। के बिक्न बाँकी छ र महोदय भन्नुहोस् त भन्ने कविता कृपया तपाईँलाई मन पर्यो भने सेयर गर्न नभुल्नुहोला, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद, फेरि तपाईँको बिचमा नयाँ कविता लिएर आउने नै छु। अहिलेलाई बिदा, धन्यवाद।